नमस्कार साथीहरू, आज म तपाईँहरूलाई युट्युबको लागि घातक हुन्छ यो स्पाम भन्ने चिज भन्ने बारेमा तपाईँहरूले जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कुरो अगाडि बढाउँ स्पामको बारेमा। युट्युबमा आफ्नो भिडियो राखेपछि आफूले बारम्बार हेर्नु, साथै एउटा क्रिएटर भिडियो क्रिएटर हो, आफै भिडियो बनाउनुहुन्छ, हेर्नुहुन्छ, जति पटक पनि हेर्नुहुन्छ हेर्नुहोस्, तर युट्युबमा अपलोड गरिसकेपछि हेर्ने काम भने नगर्नुहोस्। जति हेर्नु छ अपलोड गर्नु अगाडि नै हेर्नुहोस्, अपलोड गरिसकेपछि एकपटक हेर्नुहोस्, बारम्बार हेर्ने काम नगर्नुहोस्। कमेन्टको रिप्लाई दिनुहोस् तर बारम्बार भिडियो हेर्ने काम नगर्नुहोस्। यसले गर्दा के हुन्छ भने युट्युबलाई थाहा हुन्छ कि आफ्नो भिडियो आफै हेर्दैछ भनेर च्यानललाई गुरु हुनबाट रोकिदिन्छ। त्यसैले भिडियो हेर्ने काम चाहिँ नगर्नुहोस् है। अर्को रहेको छ आफ्नो च्यानलको लिङ्क अर्को च्यानलमा कमेन्ट गर्ने। तपाईँ आफ्नो सब्सक्राइबको लागि अर्को कुनै धेरै सब्सक्राइब भएको वा भ्युज भएको च्यानलको भिडियोमा कमेन्ट गर्नु या लिङ्क छोड्नुभयो भने युट्युबको टिमलाई थाहा हुन्छ, उसले सोच्छ यसले सेयर गरी गरी सब्सक्राइब बढाउँदैछ भनेर। त्यसैले तपाईँलाई युट्युबले स्पामर सम्झिन्छ र आइडी ग्रो हुनबाट रोक्छ, आइडी ब्लक पनि हुनसक्छ, ग्रोथ रेट कम हुन्छ। त्यसैले यस्तो हरकतहरू नगर्दा नै राम्रो हुन्छ। त्यसैले आइडी सेयर, लिङ्क सेयर तथा कमेन्ट अरूकोमा नगर, मोनिटाइजमा पनि समस्या हुन्छ, दुःख भारी पर्न सक्छ। त्यसैले सावधानी अपनाउनुहोस्। अर्को रहेको छ युट्युब ग्रुपमा जोइन हुनु। यस्ता एसएमएसहरू आउँछन् होला तपाईँहरूलाई वाट्सएपमा, म्यासेजमा, जुन ग्रुपमा जुन म्यासेजमा सब भिएसअप वा दुईवटा वा तिनवटा वा चौधवटा सब्सक्राइब गर्नुहोस्, म पनि उति नै गरिदिन्छु भनेर। त्यसैले यस्तो हरकत नगर्नुहोस् किनकि सब भिएसअप भन्नेहरू प्राय स्पामर हुन्छन्। यसले के हुन्छ भने उनीहरूलाई फाइदा भयो तर तपाईँहरूलाई नोक्सान हुन्छ, किनकि उनीहरूलाई फलो बढ्दै जान्छ तर तपाईँलाई युट्युबले स्पामरमा राख्न हुनसक्छ। युट्युबले तपाईँलाई रोकेर राख्न सक्छ तपाईँको युट्युब च्यानललाई, अनि ग्रोथ रोक्न सक्छ, पछि मोनिटाइज पनि अप हुनसक्छ। त्यसैले यस्तो कार्य गर्न बन्द गर्नुहोस्। त्यसै गरी अर्को रहेको छ भिडियोलाई समयमा अपलोड नगर्नु। भिडियोलाई तपाईँले जतिखेर पाए उत्तिखेर अपलोड नगर्नुहोस्। भिडियो हुँदा दिनदिनै अपलोड गर्ने र नहुँदा हप्तामा वा महिनामा पनि नगर्ने, यस्तो नगर्नुहोस्। अपलोड नगर्दा के हुन्छ भने युट्युबले सोच्छ यो एउटा टाइम पासको लागि आएको रहेछ, युट्युबतिर फोकस छैन भन्ठानेर युट्युबले तपाईँ ग्रोथ रेट रोकेर स्पाम लिस्टमा नाम राख्छ र सजेसन पठाउन बन्द गरिदिन्छ। त्यसैले तपाईँहरूको च्यानललाई समस्या हुनसक्छ, भ्युजमा सब्सक्राइबमा समस्या हुनसक्छ। त्यसैले भिडियो सही समयमा अपलोड गर्नुहोस्। दिनमा रातमा कुनै एक टाइममा मात्रै टाइम फिक्स गरेर भिडियो अपलोड गर्नुहोस्। एउटा टाइममा सधैँ अपलोड गर्नुहोस् जसले गर्दा सब्सक्राइब तथा भ्युज सक्रिय हुन्छन्। त्यसैले ग्याप नगर्नुहोस् र सही टाइमको सदुपयोग गर्नुहोस्। अर्को रहेको छ कन्टेन्ट। पहिला के हुन्थ्यो भने जो कोही पनि आयो, जो पनि भिडियो अपलोड गर्यो, पैसा कमाउन सकिन्थ्यो, तर अहिले यस्तो नियम छैन। युट्युबले अहिले नयाँ नियम पोलिसी बनाएको छ जुन अहिले सजिलो छैन, धेरै गाह्रो छ। त्यसैले तपाईँले आफ्नो भिडियो यस्तो बनाउनुहोस्, आफ्नो बल बुद्धि विवेक प्रयोग गरेर जुन भिडियो हेर्न मान्छेहरू तछाड मछाड गरून्, भिडियो बनाउनुहोस्। युट्युबलाई पनि थाहा हुन्छ कि यसले दुःख गर्दैछ, यसको च्यानललाई ग्रो गर्नुपर्छ भनेर। सब्सक्राइब, लाइक, भ्युज आउँछ, हतार गर्नु हुँदैन, सबै बिस्तारै हुन्छ। त्यसैले मजाले आफूले आफ्नो कन्टेन्टमा ध्यान दिएर भिडियो बनाउँदा एकदमै राम्रो हुन्छ। हवस् त, आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, र भिडियो मन पऱ्यो भने लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। बाँकी अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।